नमस्कार, मेरो किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई पाल्पाको एकदमै फेमस डिस चुकाउनी एकदम सजिलो तरिकाबाट बनाएर देखाउँछु। आशा छ हजुरहरूलाई यो मनपर्छ होला। यदि भिडियो हेरेर मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। थ्याङ्क यू। चुकाउनी बनाउनका लागि मसँग चारवटा आलुहरू छ। यो चाहिँ मिडियम साइजको आलु बोइल गरेर काटेर राखेको। 300 मिल्स जति योगर्ट, यो र आलु, योगर्ट र आलु चाहिँ बराबर एमाउन्टमा राख्नु होला। योगर्ट चाहिँ जहिले पनि अमिलो रोज्नु होला, छैन भने लेमन युज गर्दाखेरि पनि हुन्छ। मसँग सानो प्याज एउटा काटेर राखेको, हरियो खुर्सानी 1 टिस्पुन, खुर्सानीको धुलो 1 टिस्पुन, बेसार 1.5 टिस्पुन, नुन 1 टेबल स्पुन, सिसाम सिडको धुलो, त्यो तिलको धुलो, तर यो चाहिँ अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। जिरा भुटेर पिनेर राखेको 1 टिस्पुन, यो मेथी 1/2 टिस्पुन, र सुकेको खुर्सानीहरू, यो चाहिँ झान्नको लागि। अब हामीले यो सबै इन्ग्रिडियन्ट्सहरूलाई, यो झान्ने बाहेक अरू सबै इन्ग्रिडियन्ट्सहरूलाई मिक्स गरिदिउँ। टेबलस्पुन जति चाहिँ तेल हालिदिनु। अब यो तेल तातिसकेको छ, यसमा चाहिँ हामीले सिड्सहरू पुऱ्याइदिउँ, मेथीको उहरू पुऱ्याइदिउँ। अनि मैले 3 वटा जति मात्र खुर्सानी हाल्छु, बच्चाहरूले पनि खाने हुँदाखेरि फेरि पिरो हुन्छ। अब यसमा बेसार हाल्ने बित्तिकै अब यसलाई मजाले घोलिदिनु। जसलाई अमिलो पिरो मिठो लाग्छ त्यसलाई चाहिँ यो अवश्य मिठो लाग्छ। बनाउन पनि सजिलो, खान पनि मिठो। अब हजुरहरूले यसलाई सर्भ गर्न सक्नुहुन्छ। लसुनको पत्ताले गार्निसिङ गरिदिन्छु।